आजको यो CSS ग्रेड पार्ट 2 मा हामी ग्रेडको कलम र रो कसरी स्पेन गर्ने, कलम र रोले कसरी स्पेस खाने भनेर हामी सिकिन्छ। सबैभन्दा पहिले म एउटा ग्रेड भन्ने प्यारेन्ट बनाउँछु। यसको लागि ह्यासट्याग अनि ग्रेड ल्याएपछि एउटा डिभ बन्छ जसको आइडी छ ग्रेड। अब यो प्यारेन्टले चाहिँ थुप्रैवटा चिल्ड्रेनहरू आफूभित्र राख्छ। अब मैले 5वटा चाइल्ड बनाएको छु र यो प्रत्येक चाइल्डले कति स्पेस ओगट्ने कलम र रोको हिसाबले हामी त्यो डिसाइड गर्छौँ। अब सबैभन्दा पहिले हाम्रो यो ग्रेड प्यारेन्टले यो सबै चिल्ड्रेनहरूलाई कन्ट्रोल गर्नको लागि हामीलाई के गर्नुपर्छ? सबैभन्दा पहिले हामी यता स्टाइल ट्याग लेख्छौँ अनि यो ग्रेडलाई सिलेक्ट गरेर हामी यसलाई डिस्प्ले ग्रिड गर्छौँ, जसको कारणले यो ग्रिड प्यारेन्टले यो सबै चिल्ड्रेनहरूलाई कन्ट्रोल गर्छ। अब हामी ग्रिड टेम्प्लेट कलम्स गरेर यो सबै चिल्ड्रेनहरूलाई चाहिँ हामी कलममा राख्छौँ। ओके, अब हामी के गर्छौँ? रिपिट फङ्सन हाम्रो युज गर्छौँ र 4वटा हामी राख्छौँ एउटा रोमा, 4वटा कलम अनि यसले चाहिँ 1FR लिन्छ। जति पनि स्पेस बचेको छ त्यो इच एन्ड एभ्री चाइल्डले लिन्छ एउटा रोमा। ओके, अब प्रत्येक चिल्ड्रेन चाहिँ देखिनु पर्यो, प्रत्येक चाइल्ड देखिनु पर्यो। त्यसको लागि हामी के गर्छौँ? चाइल्ड भन्ने क्लास सेलेक्ट गर्छौँ जसले सबै चाइल्ड सेलेक्ट गर्छ अनि ब्याकग्राउन्ड भनेको हामी ब्ल्याक राखिदिउँ अनि विथ भनेको अब यसमा भनेको 1FR खाएको छ। अब यसको 100% चाहिँ हाम्रो विथ हुन्छ, त्यही भएर हामी भन्यौँ 100% अनि त्यसपछि हाइट भनेको 100% राखिदिउँ, 100px। अब हामीले ब्राउजरमा हेर्दाखेरि यस्तो देखियो र हामी अलिकति ग्याप पनि हालौँ यसमा ताकि जति पनि कलम्स छ ग्रिड प्यारेन्टले दिएको त्यसमा 1 रेम स्पेस होस्। अब हाम्रो मेन कुरा गरौँ। सबैभन्दा पहिले हामी यो चाइल्ड वानलाई सिलेक्ट गरिन्छ किनभने यही चाइल्डलाई मात्रै सिलेक्ट गरिन्छ हामीले, त्यही भएर हामी लेखौँ चाइल्ड 1 अनि अब यो चाइल्डलाई चाहिँ किन सिलेक्ट गरेको हो त्यो पहिले बुझौँ। त्यो बुझ्नको लागि हामीले यो कलमलाई कसरी गनिन्छ भनेर हामीले बुझ्छौँ। अब यो कलम जुन छ कलमको पनि नम्बर हुन्छ। अब यो जुन यो पहिलो बक्स छ यो पहिलो चाइल्ड भनेको स्टार्ट भएको 1 कलममा हो, त्यही भएर हामी के गर्छौँ भन्दाखेरि ग्रेड कलम स्टार्ट भनेको 1 राखिदिन्छौँ, यो भनेको चाहिँ डिफल्ट हो। अब ग्रेड कलम एन्ड भनेको चाहिँ अब हामीले कहाँ चाहिँ अन्त्य गर्ने त यो चाइल्ड वानलाई कलमको पर्सपेक्टिभमा। अब ग्रेड कलम यदि 1 मा स्टार्ट भइरहेछ भने के 2 गर्दाखेरि होला त? हामी 2 गरौँ। अब हेर्दाखेरि यो उस्तो देखिन्छ। अब यो ग्रेडको कलम चाहिँ कसरी गनिन्छ भन्दाखेरि यो भनेको 0, यो भनेको 1 अनि यो भनेको 2, अब 3 भनेको चाहिँ यो। अब हामी 3 गरौँ। अब चाहिँ हाम्रो यसले खाने स्पेस पनि ओगट हो। अब 1 2 3 यसरी गनिन्छ। अब अलिकति कन्फ्युजिङ लाग्न सक्छ तर गर्न चाहिँ यसरी नै गनिन्छ।
अब म चाइल्ड इन्क्रिज गरिदिन्छु। अब हामीसँग जम्मा जम्मी 10वटा चिल्ड्रेन भयो। अब हामीले देख्न सजिलो होस् भनेर यो प्रत्येक चाइल्डमा म नम्बर लेखिदिन्छु 1 2 3 4 भन्दै। र यसको कलर भनेको व्हाइट बनाउनु पर्यो, किन भन्दाखेरि ब्ल्याकमा ब्ल्याक देखिँदैन। त्यही भएर म एलाइस ब्लू भन्ने कलर यता राखिदिन्छु। र यतिवटा प्रपर्टी हालेपछि हाम्रो यो सबै चाइल्डहरू राम्रो देखिरहेछ। अब म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि यो कलमलाई चाहिँ सिलेक्ट गर्न चाहन्छु र यो कलमले चाहिँ यो पुरै स्पेस खाओस् यो रोको भन्न चाहन्छु। अब यसो गर्नको लागि म के गर्छु होला त, म यो सेकेन्ड चाइल्डलाई सिलेक्ट गर्छु र यसलाई सिलेक्ट गर्नको लागि मैले आइडीबाट सिलेक्ट गर्दा भइहाल्यो चाइल्ड 2। अब म चाहिँ के भन्छु भन्दाखेरि ग्रिड कलम स्टार्ट। अब यो स्टार्ट कहाँ भइरहेछ यो हेर्नुपर्छ पहिले। अब यदि यो 1 2 3 मा गएर एन्ड भयो भने सायद यो चाहिँ 3 होला। यदि यो 3 मा एन्ड भयो भने अब यो कलम चाहिँ 3 मा स्टार्ट हुन्छ होला। त्यही भएर म एकचोटि 3 भनेर लेखिदिन्छु। अब ग्रिड कलम एन्ड भन्दाखेरि चाहिँ यो कहाँ एन्ड हुन्छ भन्दाखेरि यदि 3 भयो भने यो 4 भयो अनि यो 5 भयो होइन त। त्यही भएर म 5 मा एन्ड हुने भनिदिन्छु। अब यसले पुरै स्पेस खायो। देख्नुभयो त कसरी हामीले कलममा स्पेसहरू स्प्यान गर्न सकिन्छ। अब अहिलेसम्म त हामीले कलमको हिसाबले ठाउँहरू ओगटिरहेका छौँ, तर अब चाहिँ रोको हिसाबले पनि ठाउँ ओगट्न खोजौँ। अब पहिले भनेको कलमको हिसाबले यो 5 र 6 को ठाउँ ओगटिएको थियो। यसमा अब जति पनि 2 पछि के आउँथ्यो त्यो 3 आउँथ्यो होला अनि 4 आउँथ्यो होला, तर त्यसको स्पेस ओगटेर हामीले 2 राख्यौँ कलममा। तर अब चाहिँ यो 5 र 6 को ठाउँ हामी खाम। ओके, र यो बुझ्नको लागि के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो ग्रिड सिस्टम बुझ्नुपर्छ। र यता ग्रिडमा क्लिक गरेपछि डेभलपर टुल्समा हामीले यो सबै देखिन्छ। अब यो ग्रिड सिस्टमले चाहिँ के भन्न खोजिरहेछ भन्दाखेरि यो चाहिँ कलम 1 हो र यो भनेको चाहिँ रो 1 हो। अब कलम र रो भनेको हामीलाई थाहा छ, धेरैवटा भिडियोमा डिस्कस गरेर छौँ। रो भनेको चाहिँ तेर्सो लाइन अनि कलम भनेको चाहिँ भर्टिकल लाइन। त्यही भएर यो जति पनि कलम छ 1 2 3 4 भन्ने यो सबै कलमहरू यो रोमा छ, रो 1 मा छ। यो ठाडो लाइन यो तेर्सो लाइन छ नि यो हो, यो सबैमा यो सबै बक्साहरू भनेको कलमहरू छ। र ग्रिड सिस्टमले पनि यता ड्यास ड्यास लेखिरहेछ हो, यो सबै कलम हो। र हामीलाई चाहिँ के गर्नुपर्ने भन्दाखेरि अब अहिलेसम्म हामीले यो 2 ले कलमको हिसाबमा हामीले यो सबै स्पेस खायौँ। अब चाहिँ रोको हिसाबमा खानुपर्छ स्पेस। अब पहिले हामी रो नम्बर हेर्छौँ। यो 2 बक्सको यो 2 सेकेन्ड कलम जुन छ नि, यो सेकेन्ड आइटम जुन छ यसको रोको नम्बर कति हो? 1 हो, किन भन्दाखेरि यो 1 र 2 एउटै तेर्सो लाइनमा छ। अब रो 1 भयो अनि यो रो 2 भयो। अब यो रो 3 सम्म चाहिँ हामीले खानुपर्छ, 1 देखि 3 सम्म। भनेपछि के गर्नुपर्छ यो सेकेन्ड चाइल्डमा भन्दाखेरि हामीले ग्रिड रो स्टार्ट भनेको 1 अनि ग्रिड रो एन्ड भनेको 3। अब यसो गर्दाखेरि हाम्रो यसले यो अर्को स्पेस पनि खायो, तर किनकि हाम्रो यो हाइट जुन छ इच एन्ड एभ्री चाइल्डको 100 px मात्रै छ, त्यही भएर यो चाइल्ड 2 ले चाहिँ
हामीले जति पाएको छौँ स्पेस हाइटको ग्रिड सिस्टमबाट त्यो सबै लिने भन्दाखेरि चाहिँ हामीले हाइट अब यसलाई चाहिँ इग्नोर गरेर हामीले यता 100 pxको साटो पर्सेन्ट लेख्नुपर्छ अनि त्यसपछि चाहिँ यो टुले यति हाइट खायो। अब यही कुरा गर्नको लागि अर्को सजिलो सिन्ट्याक्स छ हाम्रो। अब यो जस्तै यो 3 छ नि, यो 3 लाई चाहिँ हामीले यस्तै गर्ने हो भने हाम्रो रो र कलम स्प्यान गर्ने हो भने हामीसँग अर्को आइडिया छ। अब जस्तै यो 3 ले यो 4 को पनि ठाउँ खानु पर्यो अरे। अब हामीले थाहा छ यो 3 को रो भनेको कति हो 2 हो हैन, यो फर्स्ट लाइन हो यो सेकेन्ड लाइन हो र कलम भनेको यता 5 मा टुङ्गिएको छ भने यो 5 बाट स्टार्ट हुन्छ हामीलाई थाहा छ। अब यसलाई चाहिँ के गर्न सक्छौं भन्दाखेरि हामीले चाइल्ड 3 भनेर सेलेक्ट गर्न सक्छौं र हामीले यसको ठाउँमा ग्रिड कलम मात्रै हालेर अनि अब स्प्यान हाल्न सक्छौं। हामीले कति ग्रिड नम्बर भनेर हामीले कति कलम नम्बर भनेर हाल्नु पर्दैन, स्प्यान भनेपछि भइहाल्छ। अनि कति चाहिँ ओगट्ने हो त टोटल भन्नुपर्छ। अब यो 3 ले एउटा मात्रै ओगटिरहेछ आफ्नो ठाउँ, तर यो 4 को ठाउँ पनि ओगट्नु भनेको त डबल ओगट्नु हो नि त ठाउँ। त्यही भएर टोटल चाहिँ कति ओगट्छ, दुईटा ठाउँ ओगट्छ। अब हामीले सेभ गरेपछि यसले दुईटा ठाउँ ओगट्यो। यो भनेको अलिकति सिम्पल भयो नि त। ग्रिड कलम स्टार्ट कहाँ स्टार्ट भइरहेछ कहाँ एन्ड भइरहेछ त्यो हेर्नु परेन। अब अर्को कुरा के गर्न सक्छौं त, हामीले ग्रिड रो मात्रै लेख्ने अनि स्प्यान लेख्ने अनि दुईटा ठाउँ खाने। अब यसले एउटा मात्रै ठाउँ खाइरहेको थियो रोको हिसाबले भर्टिकल हिसाबले, अब चाहिँ दुईटा लाइन खाने भयो यसैले यो 3 ले। अब लेखिदिउँ हामी 2 भनेर सेभ गर्दिउँ। अब 3 ले स्प्यान 2 गर्दाखेरि भएन, स्प्यान 3 गर्दा के हुन्छ, स्प्यान 3 गर्दा चाहिँ खायो। यो ग्रिड सिस्टम राम्ररी मिलेन छ है त। यो ग्रिड सिस्टम 2 ले पनि खाइरहेको थियो 3 ले पनि खान अलिकति गाह्रो भएको जस्तो छ। र यो तपाईले एक्सपेरिमेन्ट गर्नु होला यति चाहिँ हैन, किन भन्दाखेरि अब यो भनेको लास्ट ट्युटोरियल हो यो HTML को CSS को। मलाई त्यस्तै लाग्छ, अरु सिकाउँछु कि सिकाउँदिन जस्तो लाग्छ मलाई। तर यो अलिकति कन्फ्युजिङ छ र तपाईले आफै एक्सपेरिमेन्ट गर्नु होला। तर बेसिक आइडिया चाहिँ यही हो, हामीले स्प्यान लाएर हामीले एक्सपेरिमेन्ट गर्न सक्छौं। Okay, thank you for watching.